नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राप्रपाका महामन्त्रीको अभिव्यक्तिबारे संसदमा सत्तारूढ सांसदकै जुहारी। गणतन्त्र र धर्मनिरपेक्षताबारे नबोल्न एमाले र माओवादीको चेतावनी। राप्रपा भन्छ हामी बोल्छौं। निर्वाचन आयोगको प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार बनाउनै पर्ने कानुनको तर्जुमा गर्दै उम्मेद्वार बन्ने उमेर घटाउन सरकारवालाहरूको सुझाव। पूर्व प्रधान न्यायाधीश राणा बारेको महाभियोग प्रस्ताव अघि बढाउने नबढाउने विषयमा सांसदहरू विभाजित। प्रस्तावबारे दलहरूबीच सहमति खोज्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोगकी प्रमुख सामन्ता नेपाल आउँदै। सन् 2000 पछि अमेरिकाबाट हुन लागेको उच्चस्तरीय भ्रमण। भारतले घटायो नेपाललाई दिने अनुदान सहायता। अघिल्लो वर्ष 7 अर्ब 50 करोड दिएको भारतले 2 अर्ब घटायो। भुटानलाई 24 अर्ब भारु दिने। सुडानमा रहेका शरणार्थीका लागि राष्ट्रसङ्घीय उच्च आयोगद्वारा विभिन्न 41 सङ्घ संस्थासँग सहयोग माग। 9 लाख शरणार्थी सङ्कटमा रहेको भनाइ। र तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा न्युजिल्यान्डमाथि भारतको कीर्तिमानी जित। 235 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 66 रनमै सीमित। अब समाचार विस्तारमा। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताबारे मन्त्रीहरूले बोलेको विषयलाई लिएर संसदमा सत्तारूढ गठबन्धनकै दलहरूबीच जुहारी चलेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले राप्रपाका मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। तर राप्रपाका सांसदले त्यसको प्रतिवाद गरेका छन्। एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री र राप्रपाका मन्त्रीहरूको मत बाँझिएको भन्दै यो राम्रो सङ्केत नभएको टिप्पणी गर्नुभयो। कानुन मन्त्रीले दिएको अभिव्यक्तिपछि प्रधानमन्त्रीले राष्ट्रिय सभा बैठकमा सचेत गराएको भए पनि शहरी विकास मन्त्रीको त्यस्तै अभिव्यक्ति आएको भन्दै उहाँले आधारभूत संरचनाबारे प्रधानमन्त्री र मन्त्रीहरूको धारणा बाँझिनु मुलुकको लोकतन्त्रका लागि राम्रो नभएको जिकिर गर्नुभयो। धर्मको नाममा राजनीति गर्दा हिन्दुस्तान, पाकिस्तान र बङ्गलादेश कुनै पनि देश शान्त नभएको भन्दै सांसद पन्तले संविधानले मार्ग निर्देशन गरेको विषयबाट विचलित हुन नहुने बताउनुभयो। मन्त्री भएर खिलाफमा बोल्नु संविधान विपरीत भएको उहाँको भनाइ थियो। मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूसँग यसरी आफ्नो कुरा कन्ट्राडिक्ट गर्न मिल्दैन। म यो सरकारलाई मत हाल्ने एउटा सांसदको हैसियतले आग्रह गर्दछु। मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूहरूको यस्तो सार्वजनिक विवाद आएको राम्रो होइन। यस्तो महत्त्वपूर्ण विषयमा उहाँहरूको बारेमा केही छलफल जरुरी छ भने त्यो उहाँहरूले क्याबिनेटमा गर्ने हो अथवा छुट्टै मन्त्री प्रधानमन्त्री बसेर छलफल गर्ने हो। तर संविधानका आधारभूत संरचनाहरूको बारेमा प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूको धारणा बाजिने कुरा आफैमा मुलुकको लोकतन्त्रको लागि एउटा राम्रो लक्षण होइन। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले संसद र सडकमा बहस हुन सक्ने तर क्याबिनेटमा बसेर संविधानको मूल्यभन्दा बाहिर गएर गर्ने टिप्पणी स्वीकार्य नहुने चेतावनी दिनुभयो। उहाँले सरकार संविधान कार्यान्वयन गर्ने निकाय भएकाले त्यसमा रहेका मन्त्रीहरूले गल्ती गर्न नहुने उहाँको भनाइ थियो। राष्ट्रिय भौगोलिक अखण्डताको कुरालाई, राष्ट्रिय स्वाधीनताको प्रश्नलाई, जनतामा अन्तर्निहित सार्वभौमिकतालाई अपरिवर्तनीय विषय ठानेको छ। अन्य विषयहरूमा संविधान उधार पनि रहेको छ। तथापि यी सबै विषयहरू एउटा सार्वजनिक बहसको विषय हुन सक्छ। त्यसलाई हामीले लोकतान्त्रिक मूल्यभित्र राख्न सक्छौँ। तथापि सरकार जो कार्यकारी अधिकार प्रयोग गरिराखेको संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन र यस्ता प्रकारका गल्तीहरू आगामी दिनमा नहुन् र यीलाई चाहिँ सच्याइयोस्। राप्रपाका सांसद धवल शमशेर जबराले पन्त र बस्नेतको भनाइको प्रतिवाद गर्नुभयो। उहाँहरू नेपालमा सनातन हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र स्थापना गर्न आएको भन्दै उहाँले यसलाई संविधानले पनि रोक्न नसक्ने र बोल्न पाउनुपर्ने जिकिर गर्नुभयो। फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय,
संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भावी हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ। सांसद राणाले नेपालको शिक्षा प्रणाली कर्मचारी तन्त्र राजनीतिग्रस्त भएकोले त्यसलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। सुकुम्बासीहरूलाई राजनीति गर्ने माध्यम नबनाई उनीहरूको पहिचान गरी सधैँका लागि समस्या समाधान गर्नुपर्ने उहाँको भनाइ थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा प्रत्येक राजनीतिक दलहरूले प्रत्यक्ष अनिवार्य 33% महिला उम्मेद्वार बनाउनै पर्ने बाध्यकारी कानूनी व्यवस्था गर्न लागिएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख आयुक्त थपलियाले निर्वाचन सम्बन्धी नयाँ विधेयक तर्जुमा भइरहेको भन्दै विधेयक राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि अघि बढाइने पनि बताउनुभयो। सो विधेयकलाई चैत्र महिनाभित्रमा संसदमा पेश गर्ने गरी आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। आफ्नो निर्वाचन क्षेत्रको मतदान केन्द्रमा मात्रै मतदान गर्न पाउने व्यवस्थालाई पनि संशोधन प्रस्ताव गरिएको भन्दै प्रमुख आयुक्त थपलियाले मतदाता नामावलीमा नाम भएका सुरक्षाकर्मी, पत्रकार लगायतलाई समानुपातिकमा मतदान गर्न पाउने व्यवस्था गरिने बताउनुभयो। र समावेशी भन्ने कुरा चाहिँ अलिक पर्याप्त आएन कि भन्ने छ, त्यो पाटो पनि मैले अलिकति आएको दृष्टिकोण चाहिँ राख्छु। यसमा हामीले यो मतदाता नामावली सङ्कलनको विषयलाई ऐनमा नै विशेष प्रावधान राखेर महिला, अलिकति समावेशी समूहहरू र अपाङ्गता भएका व्यक्तिहरूलाई समेत फोकस गरेर यो मतदाता नामावली सङ्कलनलाई चाहिँ बढाउनुपर्छ भनेर अलिकति विशेष व्यवस्था यो भित्र गरेका छौँ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले गत निर्वाचनमा नामावली समावेश गर्ने प्रक्रिया नै समस्या आउँदा कतिपय नागरिकहरूले भोट हाल्न नपाएको बताउनुभयो। विदेशमा रहेका नागरिकलाई भोट हाल्ने व्यवस्था गर्न सर्वोच्च अदालतले आदेश दिइसके पनि कार्यान्वयन हुन नसकेको उहाँको भनाइ थियो। व्यवस्था गर्नु भनेर चाहिँ आदेश गरेको छ। यसै त्योभन्दा हाम्रो 64मा चाहिँ कैदी, बन्दी, कर्मचारी, सेना, प्रहरी सबैले चाहिँ समान रूपमा भोट हालेको थियो। पछिल्लो दिनमा फेरि चाहिँ हामी रोक्यो। यसपटक चाहिँ सर्वोच्च अदालतको आदेश पछाडि त्यो कार्यान्वयनमा आयो, तर व्यावहारिक रूपमा चाहिँ सबैले इन्स्योर भएको अनुभूति चाहिँ भएन। पूर्व कानून मन्त्री माधव पौडेलले प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न योग्य उमेरलाई घटाएर 18 वा 20 वर्षमा झार्नुपर्ने सुझाव दिनुभयो। पुरातनवादी परम्परा पछ्याउँदा प्रतिनिधि सभा सदस्य बन्न पाउने उमेर 25 वर्षमै यथावत रहेकाले सच्याउनु पर्ने उहाँको भनाइ थियो। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको लागि 25 वर्षको उम्मेदवार चाहिँ बहुत ट्रेडिसनल हो। 18औं शताब्दीको मान्यता हो। अहिले संसार कहाँ कुन दिशामा पुगिसकेका छ हामी नहेरेर। नेपाल कानून समाजका पूर्व अध्यक्ष तीर्थमान साक्यले राजनीतिक दलले महिलाको सहभागिता पुरुष सरह नै बनाउने कुरालाई बेवास्ता गरेको आरोप लगाउनुभयो। र त्यस प्रयोजनको लागि अहिले भएको अब बन्ने ऐनको व्याख्यात्मक टिप्पणी जस्तो त्यसलाई नै कलेक्सन गरेर ऐनको विवेचना भनेर पनि ऐन मात्र होइन छुट्टै प्रकाशित गर्नु पर्यो। यो पनि सरकार, निर्वाचन आयोग यही कमिटी जसले गरे पनि हुन्छ। पूर्व अध्यक्ष साक्यले प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न योग्य समय घटाउने मात्रै नभई बन्न पाउने अधिकतम उमेरको बारेमा पनि छलफल हुन आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग प्रस्ताव संसदमा पेश हुने सम्भावना नरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सांसद खतिवड़ाले निवृत्त भइसकेका प्रधान न्यायाधीश राणाको अभियोग संसदमा निर्णयार्थ पेश हुने सम्भावना नरहेको टिप्पणी गर्नु भएको हो। संघीय संसद सचिवालयका महासचिवले महाअभियोग फुकुवा पत्र कसरी पठाउन मिल्छ भन्ने विषय आफूले संसदमा उठाउने उहाँको भनाइ थियो।
महाभियोग जस्तो कुरा सदनले लागेको थियो र जसको समयावधिका कारणले महाभियोग लागेको व्यक्ति नै निवृत्त भइसक्नु, तथापि सदनमा विचाराधीन भएको विषयमा यहाँको महासचिवले एउटा पत्र लेखेर दिएको हामीले बिचमा सुन्न आयौँ। नयाँ निर्वाचन भइसकेको थियो, नयाँ प्रतिनिधि आइसकेका थिए, त्यो आउँदा आउँदै हतारमा कसले यो पत्र लेखेर फुकुवाको पत्र लेखेर सदनले नगरेको निर्णयमा महासचिवले कसरी पठाउनु भयो, यो बारेमा म कुनै बेला संसदमै कुराहरू उठाउँला। तर जसको निवृत्त भइसक्नुभयो त्यो बारेमा संसदले के भन्छ र अरू नियमावलीमा के उल्लेख छ, ती कुरा उल्लेख गरेर हामी यसमा छलफल गर्छौँ। कांग्रेसका अर्का सांसद प्रदीप पौडेलले संसदमा उठेको विषय त्यसै छोड्न नहुने बताउनुभयो। महाभियोग जस्तो विषय निष्कर्षमा नपुगी छोड्दा त्यसले राम्रो सन्देश नजाने उहाँको भनाइ थियो। यस्तो राष्ट्रिय रूपमा उठेको विषयलाई त्यत्तिकै व्यवहारिक छाड्ने, त्यसको बारेमा निष्कर्षै ननिकाल्ने कुरा चाहिँ स्वाभाविक होइन। यो सामान्य व्यक्तिका बिचमा भएको गफ होइन। यो चाहिँ संसदमा प्रस्तुत भएको प्रस्ताव हो। त्यो प्रस्ताव त्यति बेलै टुङ्ग्याउनु पर्थ्यो। अब त्यति बेला टुङ्गिएन। अब फेरि त्यो प्रस्तावका बारेमा छलफल नै नहुने, त्यसका बारेमा चाहिँ सोधखोजै नहुने कुरा चाहिँ स्वाभाविक होइन। अब त्यसको लिगल स्ट्याटस के हुन्छ भन्ने बारेमा चाहिँ म यसै भन्न सक्दिनँ। यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले अघिल्लो प्रतिनिधि सभामा उठेको विषय नयाँ सभामा आउँदा शून्यमा छर्ने उल्लेख गर्नुभयो। नयाँ संसदमा पुरानो विषयको कोष उठाउँदा दलहरूबीच छलफल भएर अगाडि बढ्ने सकिने उहाँको भनाइ थियो। अब यो सम्भवतः संसदीय नियमले पहिलाको कार्यकालमा रहेको चाहिँ सबै जिरोमा जान्छ र अहिले पनि मैले बुझेअनुसार कानुन हिसाबले पहिलाको सदनमा रहेका गतिविधि क्रियाकलापहरू जिरोमा झरेका हुन्छन्। अब फेरि नयाँ प्रकारले पुनर्गठित अथवा निर्वाचित भएर आएको सदनमा त्यो बारेमा नयाँ कोर्स सुरुवात गर्नु पऱ्यो भने राजनीतिक पार्टीहरू बिचमा छलफल हुन्छ। छलफलका आधारमा फेरि प्रक्रिया अगाडि बढ्न सक्छ। तर यो विषयमा जे विषय यहाँ सोध्नुभयो, यो विषयमा अहिले दलहरू प्रवेश गरेका छैनन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोगको प्रस्ताव नटुङ्गिँदै प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको थियो। अघिल्लो प्रतिनिधि सभामा दर्ता भएको प्रस्ताव नयाँ प्रतिनिधि सभामा के हुन्छ भन्ने विषयमा दलहरूको फरक धारणा रहेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले पुरानो नागरिकता निष्क्रिय ठहर गरेपछि उपप्रधान तथा गृहमन्त्रीको पदबाट राजीनामा दिनुभएका रवि लामिछाने गैर सांसदको रूपमा पुनः गृहकै नेतृत्वमा फर्कने दौडमा हुनुहुन्छ। तर प्रधानमन्त्री प्रचण्ड रविलाई कुनै हालतमा गृह नदिने अडानमा हुनुहुन्छ। गृहमा विगतमा पनि धेरै नेताको आकर्षण देखियो। आखिर किन गृहमन्त्री बन्न नेताहरू मरिहत्ते गर्छन्? हेरौं यो रिपोर्ट। रवि लामिछानेले नागरिकता विवादमा सांसद पद गुमाएपछि खाली रहेको गृहमन्त्री पद सत्ता गठबन्धनकै भविष्यसँग जोडिन थालेको छ। नागरिकता जस्तो संवेदनशील विषयमा दोषी ठहर भएर सांसद, मन्त्री लगायत पद गुमाइसक्नुभएका लामिछाने फेरि गृह मन्त्रालयमा नै फर्कन खोज्नुमा प्रतिष्ठाको विषय छँदैछ। अर्कोतर्फ उहाँ गृहको सान र शक्तिको भरपूर लाभ लिन खोजिरहनु भएको छ। स्वार्थ बाँचिने र नागरिकता विवादमा सर्वोच्चको पूर्ण पाठ समेत आइ नसकेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविलाई गृहमन्त्री बनाउन आनाकानी गरे पनि उहाँले बालकोटदेखि बालुवाटार धाइरहनु भएको छ। गृह नपाए गठबन्धन छाड्ने चेतावनी दिनुभएका उहाँलाई प्रचण्डले निराश बनाइसक्नुभयो। सर्वोच्चबाट फैसलाको पूर्णपाठ आउन बाँकी रहेको राजधानी विवादमा प्रहरीले अनुसन्धान गरिरहेको र सांसद पद गुमिसक्दा रविलाई हतार किन चाहियो गृह मन्त्रालय? अध्यागमनको अनुसन्धान अध्यागमन विभागले गर्नुपर्छ जुन गृह मात्रकै छ। क्रिमिनल केसहरूको चाहिँ नि फौजदारी अन्य फौजदारीहरूको चाहिँ पुलिसले नै गर्छ। त्यसैको चाहिँ आफू मन्त्री हुन खोज्नु भनेको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, स्वार्थबाजी नै काम हो। सांसद नहुनु, आफ्नै मुद्दा अनुसन्धानमा हुनु, तैपनि त्यहाँ जान खोज्नु भनेको उहाँको निहित स्वार्थ लुकेको छ। त्यो भनेको त्यो अनुसन्धानलाई निष्क्रिय गराउने हो। त्यसैले गर्दाखेरि यो हुँदैन थियो। एउटा नयाँ आशा गरेको, नयाँ तेस्रो शक्तिको रूपमा थापित होला भनेर नेपाली जनताले विश्वास गरेको, धेर थोर विश्वास गरेकोलाई उहाँले चकनाचुर पार्नु। गृह मन्त्रालय मातहतमा 77 जिल्लाकै जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी रहेका छन्। यी सबै शक्तिशाली निकाय हुन्। अर्कोतर्फ गृहमन्त्रीले पाउने अन्य लाभ छँदैछ। विगतमा गृहमन्त्री बन्नुभएका शेरबहादुर देउवा र केपी शर्मा ओली पछि प्रधानमन्त्री बन्नुभयो।
विगतमा गृहमन्त्री बन्नुभएका वामदेव गौतम, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, पूर्णबहादुर खड्का, डाक्टर भीम रावल, रामबहादुर थापा, बादल जस्ता नेताहरू अझै राजनीतिमा प्रभावशाली हुनुहुन्छ। यसले पनि गृहमन्त्री पद शक्ति आर्जनको स्रोत देखिएको छ। रोचक त यो छ कि बहालवाला गृहमन्त्री हुँदा चुनाव हार्ने पनि पर्दछन्, जसमध्ये कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि र बालकृष्ण खाँड पर्दछन्। मानिसले पत्याउन् वा नपत्याउन्, एउटा कुरा प्रश्न हो कि गृहमाथि जसको आँखा जान्छ अथवा राजनैतिक दलहरूको जुन किसिमले आँखा जान्छ, त्यो आँखा देशको शान्ति सुरक्षालाई मात्र आधारित भएर होइन कि त्यो चाहिँ मन्त्रालयभित्र रहेको आर्थिक चलखेलको आधारमा पनि हाम्रा नेताहरूले त्यो गृह मन्त्रालयलाई आफ्नो पकडमा राख्ने प्रयास गर्छन् र हिजोका नेताहरूले पनि त्यही नै गरे र आजका नेताहरूले पनि त्यही क्रम गरे। त्यो स्थितिबाट चाहिँ आज आउने नयाँ पुस्ताहरू पनि बाहिर जान सकेनन्। कुरो जसलाई पनि के हुन्छ भन्नु होला भने मान सम्मानको चाहिँ सानबान भन्छौँ कि हामी, सानबानको इच्छा हुन्छ, सलामी खाने, चौकीमा ठडिने हो। अब त्यहाँ त के भयो त भने गृह मन्त्रालयको गृहमन्त्री नै भइसकेपछि त अगुवा पछुवादेखि लिएर सारा जहाँ गयो त्यो चाहिँ अब सलामी खाने भयो। त्यस कारणले गर्दा त्यसमा स्वार्थ गाँसिएका व्यक्तिहरू पनि जान खोज्छन्, कुनै आफ्ना व्यक्तिलाई बचाउनलाई, कुनै आफ्ना चाहिँ अनुचरहरू, कुनै आफ्ना सपोर्टरहरू, गुन्डाहरू बचाउन पनि प्रहरी नै चाहिन्छ। विरोधीलाई सताउन पनि, आफ्नो अपोनेन्टहरूलाई सताउन पनि प्रहरी चाहिँदो रहेछ। अझ त्योभन्दा पनि ठुलो अर्को छ, त्यहाँ चाहिँ केही आर्थिक सहायताहरू बाँड्न पाइन्छ। गृह मन्त्रालय अरू मन्त्रालयभन्दा शक्तिशाली भएकोमा दुई मत छैन। यसकारण पनि रविको आँखा विगतमा पनि त्यही गयो र अहिले पनि गइरहेकै छ। कतै रविका लागि गृह मन्त्रालय मृग तृष्णा साबित त हुने होइन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। परराष्ट्र मन्त्री विमला राई पौड्यालले श्रीलङ्कामा सार्क समकक्षहरूसँग हुने साइड लाइन बैठकमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल गर्ने बताउनु भएको छ। मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले श्रीलङ्कामा सार्कको विषयमा छलफलका लागि भेला नभए पनि समकक्षहरूसँग हुने भेटमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल हुने उल्लेख गर्नुभयो। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसमा आयोजित कार्यक्रममा सहभागी हुन परराष्ट्र मन्त्री पौड्याल आज कोलम्बो जाँदै हुनुहुन्छ। मन्त्री पौड्यालले आफूले पछिल्लो समय पोर्चुगलमा रहेका नेपालीहरूलाई पासपोर्टको समस्यामा परेकाले उनीहरूको समस्या समाधानका लागि तत्काल मोबाइल टिम पठाउने तयारी गरेको बताउनुभयो। परराष्ट्र नीतिका बारेमा पनि एकपटक विज्ञहरूसँग बसेर छलफल गर्ने उहाँको भनाइ थियो। हामी काम गर्दैछौँ हैन, तर पठाइहाल्ने मोबाइल टिम नै गएर भए पनि त्यहाँको इमिडिएट रेस्पोन्स चाहिँ गरिहाल्ने, त्यसपछि लङ टर्म के गर्न सकिन्छ त्यो सोच्ने कुराहरू छ। त्यसपछि भेरिफिकेसनको मेकानिजमलाई अलिकति बलियो बनाएर उहाँहरूबाट चाहिँ लिन सकिन्छ कि, अथवा चाहिँ अरू ठाउँमा पनि मोबाइल टिमहरू राखेर गर्न सकिन्छ कि, अथवा कहिलेकाहीँ चाहिँ एउटै देशभित्र 2-3वटा ठाउँमा चाहिँ स्टाफहरूलाई डिभाइड गरेर गर्न सकिन्छ कि, डिफ्रेन्ट अप्सनमा कुराहरू हामीले गरिराखेका छौँ। यो अब यही अप्सनमा जाने भनेर अहिले भइसकेको छैन, किनभने गृह कार्यमै छौँ। हामी हप्ता 10 दिन पछाडि, म श्रीलङ्काबाट फर्केपछि हप्ता 10 दिन पछाडि पासपोर्ट र हामीले दिने सेवामा चाहिँ डेडिकेटेड गरेरै म तपाईँहरूसँग इन्टरेक्सन गराउँछु। शुक्रबार मन्त्री पौड्यालले आफ्ना श्रीलङ्काका समकक्षी भेटवार्ता गर्नुहुनेछ। सोही दिन मन्त्री पौड्यालले श्रीलङ्काका प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। बेलायती उपनिवेशबाट स्वतन्त्र भएको 75औं वर्षगाँठका अवसरमा श्रीलङ्का सरकारले आयोजना गर्ने विशेष समारोहमा सहभागी भएपछि उहाँले राष्ट्रपति रनिल विक्रमासिंघेसँग पनि भेट गर्नुहुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवमसँग उपहार टन्न। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनमा अविश्वास बढिरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बुधबार भेटवार्ता भएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक राजनीतिबारे छलफल भएको बताइएको छ। गृह मन्त्रालय पुनः राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने कि नदिने भन्ने विषयलाई लिएर सत्ता साझेदार दलहरूबीच विवाद बढेका बेला यो भेटघाट भएको हो। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले गृह मन्त्रालय आफैसँग राख्ने खोजे पनि नेकपा एमाले रासोपालाई नै दिन दबाब दिँदै आएको छ। एमाले अध्यक्ष ओलीले सत्ता साझेदारीका लागि भएको सहमतिको पूर्ण पालना हुनुपर्ने अडान राखिरहनु भएको छ। रासोपाले पनि आफूले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिइसकेको छ। प्रधानमन्त्री प्रचण्डसँग राप्रपाका अध्यक्ष एवं उप प्रधानमन्त्री राजेन्द्र लिङदेनले पनि भेटवार्ता गर्नुभएको छ। नेपाली कांग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता दिन नहुने मागसहित पेश भएको रिट सर्वोच्च अदालतले दरपिट गरिदिएको छ। कुन दललाई विपक्षी दलको मान्यता दिने भन्ने विषयमा संसदको आन्तरिक काम भएको भन्दै अधिवक्ता विमल पोखरेलले पेश गरेको रिट सर्वोच्चले दरपिट गरिदिएको हो। पोखरेल पेश गरेको रिटलाई सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले बुधबार दरपिट गर्नु भएको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐनमा विपक्षी दलको नेता सम्बन्धमा व्यवस्था भएकाले प्रतिनिधि सभा नियमावली अनुसार संसदमा कुन दललाई विपक्षी दलको मान्यता दिने भन्ने विषय संसदको आन्तरिक कार्यवाहीको विषय भएको सर्वोच्चको आदेशमा छ। निवेदनमा कांग्रेसलाई प्रमुख विपक्षी दलको हैसियतमा संसद सचिवालयबाट प्राप्त हुने सेवा सुविधा नदिन तथा सभामुखलाई विपक्षी दलको नेता तोक्न परमादेश माग गरिएको थियो। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद रिक्त भएको जानकारी प्रतिनिधि सभाको बैठकमा गराउनु भएको छ। सर्वोच्च अदालतले गत शुक्रबार लामिछानेको सांसद पद खारेज गरिदिएपछि त्यो पद रिक्त भएको हो। लामिछाने गत चुनावमा चितवन 2बाट निर्वाचित हुनुभएको थियो। सभामुख घिमिरेले संविधानको धारा 89 बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान 1 रिक्त भएको जानकारी प्रतिनिधि सभालाई गराउनु भएको हो। संवैधानिक इजलासबाट प्रतिनिधि सभा सदस्य रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने नदेखिएको र निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवार हुन पाउने अवस्था नरहेकोमा उम्मेदवार भई निर्वाचित समेत भएको देखिँदा निज रवि लामिछानेलाई उम्मेदवार कायम गर्ने, निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर्छ भनी निर्णय गरेकोले नेपालको संविधानको धारा 89 को खण्ड ख बमोजिम रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद 1 रिक्त भएको बेहोरा प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम माननीय सदस्यहरूलाई जानकारी गराउँछु। सांसद पद रिक्त रहेको जानकारी प्रतिनिधि सभालाई गराउनुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2075 मा छ। चितवन 2बाट निर्वाचित सांसदको पद गुमेसँगै निर्वाचन आयोगले उक्त क्षेत्रमा उपनिर्वाचन गराउनुपर्ने हुन्छ। 6 महिना भन्दा बढी कार्यकाल रहँदै सांसदको पद रिक्त हुन गएमा उपनिर्वाचन गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले संसदको नियमावली निर्माण कार्यलाई तीव्रता दिएको छ। बुधबार संसद भवनमा बसेको समितिको बैठकले 15 दिनको समयभित्र नै नियमावली निर्माण गरिसक्ने गरी छलफल अघि बढाएको जनाएको छ। बैठकपछि नेपाली कांग्रेसका सांसद जीवन परियारले नियमावलीमा प्रस्तावनादेखि विभिन्न नियमहरूमा छलफलहरू अघि बढाइरहेको जानकारी दिनुभयो। उहाँले नियमावलीमा प्रत्येक पटक संसद अधिवेशन सुरु भइसकेपछि नियमावली परिमार्जन गर्ने विगतदेखिकै अभ्यास रहेको भन्दै सोही अनुसार नियमावली बनाइरहेको बताउनुभयो। यो नियमावलीमा प्रत्येक पटक संसद अधिवेशन सुरु भइसकेपछि यो नियमावली परिमार्जन गर्ने यो विगतदेखिकै यो प्र्याक्टिस हो। सोही बमोजिम हामी नियमावलीलाई निर्माण गर्नका लागि 15 दिनको समय दिएको छ
र सोही बमोजिम हामी नियमावलीमा दिनदिनै हामी छलफलको क्रममा छौँ र काम गरिरहेका छौँ। प्रतिनिधि सभाले नियमावली मस्यौदा समितिमा 21 जना सदस्य तोकेको छ। गत माघ 13 गते समितिको पहिलो बैठक बसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले बुधबार निर्वाचन आयोगमा रवि लामिछाने नेतृत्वको उक्त पार्टी खारेज गर्न माग गर्दै निवेदन दिनुभएको हो। रासपा निर्वाचन आयोगमा 2079 असार 17 गते दर्ता भएको थियो। सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले माघ 13 गते अनागरिक भएको ठहर गरेको, निजले दल दर्ता गर्दा एवं सांसदको उम्मेद्वार बन्दा पेश गरेको नागरिकता कानूनतः अवैधानिक रहेकाले सोही अवैधानिक नागरिकता पेश गरी रवि लामिछानेको अध्यक्षता बैठक बसी दल खोल्ने गरेको निर्णय निजले गरेको हस्ताक्षर समेत अवैधानिक भएको उजुरीमा लेखिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 21 मा राजनीतिक दलले गर्न नहुने काम सम्बन्धी उल्लेख छ, जसमा राष्ट्र विरुद्ध जासुसी गर्ने गराउने र राष्ट्रिय गोपनीयता भंग गर्ने सम्बन्धी व्यवस्था छ। रवि लामिछाने उपप्रधान सहित गृह मन्त्री भइसकेको, तर संविधान अनुसार यो पद नागरिक भइसकेपछि मात्रै प्राप्त हुने भएकाले त्यस अघि नै अनागरिक रहेको व्यवस्था रविले राष्ट्रिय गोपनीयता भंग हुने कार्य भएको आरोप निवेदनमा छ। राष्ट्रिय हित भन्दा बाहिर गई यस्ता कार्य भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुनुपर्ने उजुरीमा जिकिर गरिएको छ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियुक्ति प्रमुख सामन्ता पावर नेपाल आउनुहुने भएको छ। युएसएआईडीले बुधबार विज्ञप्ति जारी गर्दै पावरले फेब्रुअरीको पहिलो साता नेपालको भ्रमण गर्ने उल्लेख गरेको छ। नेपालमा नयाँ सरकार बनेपछि कुनै पनि मुलुकबाट हुन लागेको यो नै उच्च तहको भ्रमण हो। सन् 2002 मा तत्कालीन विदेश मन्त्री कोलिन पावरले नेपालको औपचारिक भ्रमण गरेपछि अमेरिकाबाट हुन लागेको यो नै उच्च स्तरीय भ्रमण हो। उहाँ क्याबिनेट स्तरकी उच्च अधिकारी हुनुहुन्छ। साथै पावर राष्ट्रिय सुरक्षा परिषदकी सदस्य समेत रहनु भएको छ। तर उहाँ कुन मितिमा आउने भन्ने सम्बन्धमा भने प्रश्न पारिएको छैन। कूटनीतिक स्रोतका अनुसार सामन्ताको भ्रमण माघ 22 गतेदेखि 24 गतेसम्म हुने गरी गृहकार्य भइरहेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावास र परराष्ट्र मन्त्रालयले सोही मितिलाई आधार मानेर पावरको भ्रमणको गृहकार्य गरिरहेको बताइएको छ। अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया न्युल्यान्ड फर्के लगत्तै अमेरिकाबाट अर्को उच्चस्तरीय भ्रमण हुन लागेको हो। युएसएआईडीद्वारा जारी विज्ञप्ति अनुसार भ्रमणका क्रममा प्रमुख पावरले नेपालका नागरिक समाजका अगुवाहरू, सामुदायिक समूहहरू, विद्यार्थीहरू, व्यवसायीहरू र सरकारी अधिकारीहरूसँग भेटेर नेपाललाई थप लोकतान्त्रिक समेटेर समावेशी र लचिलो देश बनाउनका लागि प्रयासहरू र उपलब्धिहरूबारे छलफल हुने उल्लेख छ। सन् 2021 मे 3 बाट जिम्मेवारी सम्हाल्नु भएकी सामन्ता राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुने पहिलो युएसएआईडी की प्रमुख हुनुहुन्छ। उहाँको जिम्मेवारी आर्थिक, मानवीय र भू राजनीतिक मुद्दाहरूको दायरामा अमेरिकाको प्रतिक्रियाहरूमा विकासले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा सुनिश्चित गर्ने भनिएको छ। देशमा भ्रष्टाचार नियन्त्रणका चर्का कुरा गरे पनि यसतर्फ खासै प्रगति हुन सकेको छैन। विश्वव्यापी रिपोर्टले पनि नेपाल बढी भ्रष्टाचार हुने मुलुकमा यथावत रहेको देखाइसकेको छ। लाभको पदमा रहनेबाट भ्रष्टाचार हुँदासम्म यसको असर समाजको तल्लो इकाइसम्म परिरहेको छ। हेरौं यो रिपोर्ट। नेपाल भ्रष्टाचार बढी हुने मुलुकमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2022 को भ्रष्टाचारको विश्वव्यापी सूचाङ्कमा नेपाल 34 अङ्कका साथ 110औं स्थानमा परेको छ। यो गत वर्षको तुलनामा 1 अङ्क बढी हो। तर नेपाल दक्षिण एसियाली मुलुकहरूमध्ये पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानभन्दा मात्र माथि छ। नेपालमा नीतिगत भ्रष्टाचार सबैभन्दा डरलाग्दो बढ्दै गएको छ। यसले ठूलो परिणाममा आर्थिक अनियमितता गर्न खोज्नेलाई सहज बनाइदिएको छ। अर्कोतर्फ विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दामा कसुर स्थापितको प्रतिशत गत आर्थिक वर्षमा वात्तै घटेर 38.51% झरेको छ। यसले पनि भ्रष्टाचार गर्नेलाई उत्साहित बनाइदिएको छ। जहाँ बढी अधिकार प्रदान गर्यो उही बढी भ्रष्टाचारको स्थिति बन्दै गएको छ। यसको उदाहरण हो स्थानीय सरकार, जसलाई अधिकार सम्पन्न बनाउँदा बढी भ्रष्टाचार भइरहेको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो रिपोर्टमा सबैभन्दा बढी उजुरी स्थानीय तहमा
33.14% देखिन्छ। त्यसपछि शिक्षा, भूमि प्रशासन, वन, स्वास्थ्य, भौतिक पूर्वाधार, गृह प्रशासनमा बढी उजुरी देखिन्छ। उजुरी मात्र भ्रष्टाचार बढी हुने आधार नहुन सक्छ। सरकारी पद धारण गरेकाहरूले भ्रष्टाचारमा आफै सामेल हुने र नियमनकारी निकाय फितलो हुने पनि समस्या हो। हामीले चाहिँ कतै न कतै राणाको पालाकै जगमा पञ्चायत शासन चलायौँ। पञ्चायतकै जगमा रहेको अड्डाहरूलाई अहिले मुलुक चाहिँ सङ्घीय गणतन्त्र लोकतन्त्र जाँदा पनि त्यसै गरी चाहिँ सञ्चालन गऱ्यौँ। आमूल परिवर्तन गर्न नसक्दा मुलुक भ्रष्टाचारले गाँचिँदै गयो। पछिल्लो समय प्राविधिक क्षेत्रमा भ्रष्टाचार बढ्दो छ। आइटी र विद्युतका क्षेत्रमा भ्रष्टाचार पत्ता लगाउनै नसक्ने गरी भइरहेको देखिन्छ। यस्ता क्षेत्रमा सर्वसाधारणको ज्ञान अभावले पनि उजुरी कम पर्न सक्छ। बढी आर्थिक गतिविधिहरू हुने क्षेत्रमा बढी भ्रष्टाचार देखिन्छ। बागमती प्रदेशमा सबैभन्दा बढी र त्यसपछि मध्य प्रदेशमा उजुरी परेको तथ्याङ्क छ। झुटो शैक्षिक योग्यतादेखि जन्ममिति सच्याउने सम्मका भ्रष्टाचार जन्य गतिविधि शिक्षक र कर्मचारीहरूमा अझै देखिएको छ। सार्वजनिक सम्पत्तिको क्षति पुर्याउनेदेखि पुरातात्विक क्षेत्र मासेर व्यक्तिगत लाभ लिने समूह पनि हाबी छ। त्यस क्षेत्रमा भने भ्रष्टाचार नियन्त्रणको निकायको अझै पनि कमै ध्यान गएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। भारतले नेपाललाई दिने अनुदान सहायता कटौती गरेको छ। विगत वित्त वर्ष 2023-24 का लागि वित्त मन्त्री निर्मला सीतारमणले युनियन बजेट बुधबार प्रस्तुत गर्नु भएको छ, जसमा भारतको विदेश मन्त्रालय मार्फत नेपाल सहित छिमेकी मुलुकहरूलाई दिने अनुदान सहायता बजेट विनियोजन गर्ने गरिन्छ। तथ्याङ्क अनुसार यस वर्षका लागि भारतले नेपाललाई 5 अर्ब 50 करोड भारु दिने भएको छ। यो गत वर्षको विनियोजित बजेट भन्दा कम हो। गत आर्थिक वर्षमा भारतले नेपालका लागि 7 अर्ब 50 करोड भारतीय रुपियाँ विनियोजन गरेको थियो। वित्त वर्ष 2021-22 मा 4 अर्ब 46 करोड भारु विनियोजन भएको थियो। वैदेशिक अनुदानमा भारतले सबैभन्दा धेरै खर्च भुटानका लागि खर्च गर्ने भएको छ। यस वर्ष भुटानले 24 अर्ब भारु सहायता भारतबाट पाउने भएको छ। अफगानिस्तानले 2 अर्ब पाउने भएको छ। बङ्गलादेशले 2 अर्ब, श्रीलङ्कालाई 1 अर्ब, मालदिप्सलाई 4 अर्ब, म्यानमारलाई 4 अर्ब र मङ्गोलियालाई 7 करोड भारु सहायता दिने भएको छ। अफ्रिकी मुलुकहरूले 2 अर्ब 50 अर्ब रुपियाँ सहायता पाउने भएका छन्। ललितपुर वडा नम्बर 16 स्थित लोकाकीर्ति महाव्या नकबहिरबाट 40 वर्ष अघि चोरी भएको बुद्ध मूर्ति सरकारी पहल नहुँदा थाइल्याण्डबाट फिर्ता गर्न समस्या भइरहेको छ। ठूलो मूर्ति चोरी भएपछि सानो मूर्तिलाई बिहार परिसरको मन्दिरभित्र राखिएकोमा त्यो पनि चोरी भयो। 2 मूर्तिहरूमध्ये ठूलो बुद्धको मूर्ति थाइल्याण्डमा भेटिएको छ। एक रिपोर्ट। प्राचीन कला संकलक सुरिन लिम्पा नोन्डाले किनेको भेटिएको थियो। लिम्पा नोन्डाले आफ्नो मृत्यु अघि मूर्ति फिर्ता गर्ने मनसाय व्यक्त गरेका थिए। बुबाको इच्छा अनुसार उनकी छोरी परेदा लिम्पा नोन्डो मूर्ति फिर्ता गर्न आशय व्यक्त गरेकी छिन्। तर नेपालबाट मूर्ति फिर्ताको प्रक्रिया सुरु नगर्दा अलमल भइरहेको छ। अब यो एउटा चाहिँ आएर चाहिँ यहाँ स्थापना गर्नु राम्रो गरेको भए राम्रो छ, कुरा त्यही होइन। त्यसको लागि के गर्दा उपयुक्त होला जस्तो लाग्छ यहाँ? अब ल्याएर चाहिँ नि यहाँ राख्नु पर्यो, राखेर चाहिँ अब देउताको चाहिँ पूजा गर्नुपर्छ, गरिराख्ने त्यही हो। अनि यो हराएको बारेमा केही जानकारी छ यहाँलाई? थाहा छैन, त्यस्तो थाहा छैन। अब धेरै वर्ष भइसक्यो, 40औं वर्ष भइसक्यो होला अहिले लगेको। अनि यो अहिले मूर्ति चाहिँ फेला पर्यो भन्दाखेरि खुसी हुनुहुन्छ? अब खुसी त हुनै पर्ने भयो। ललितपुर महानगरपालिका 16 का वडा अध्यक्ष निर्मल रत्न साक्य कूटनीतिक पहलपछि सन् 1984 मा पटको टोलबाट चोरी भएको लक्ष्मीनारायणको मूर्ति 2078 वैशाखमा फिर्ता भएर यथास्थानमा प्रतिष्ठापना गरिएको भन्दै मूर्ति फिर्ता ल्याउन कानुनी प्रक्रिया तत्काल थाल्नुपर्ने बताउनुहुन्छ। विषयमा अस्ति यही टोलवासी साथीहरूकोबाट जानकारी प्राप्त भए। त्यसपछि अलि सिरियस नै भएको छ। वडाले पनि यस
हाम्रो मूर्ति यही हाम्रो पछाडि रहेको यो चैतेको सँगै रहेको मूर्ति चोरी भएको र त्यो मूर्ति अहिले थाइल्यान्डमा छ भन्ने कुरा पनि सुनियो। त्यो व्यक्तिगत एउटा कलेक्टरले कलेक्सन गरिरहेको अवस्थामा उहाँबाट चाहिँ फिर्ता दिन सकिन्छ भन्ने कुराहरू पनि आयो होइन। त्यसलाई चाहिँ अब एउटा चाहिँ वडाबाट प्रक्रिया पुर्याएर कानुनी रूपमा फिर्ता ल्याउनको लागि गर्नुपर्ने कुराहरू अब सबभन्दा पहिला वडाकै पहल हुनुपर्ने देखिन्छ। त्यसको लागि हामी वडा र नगरपालिका लगायत हामी सम्बन्धित पुरातत्व विभाग कहाँ कोसँग सम्पर्क गर्नुपर्ने कसरी ल्याउनु पर्ने त्यो विषयमा हामी त्यसको लागि हामी वडाबाट पहल गर्छौँ। चोरी भएका मूर्ति यथास्थानमा प्रतिस्थापन गर्न समुदायसँगै स्थानीय तथा केन्द्र सरकार सक्रिय हुनुपर्छ। तर सरकारी निकायका पदाधिकारी यस्ता संवेदनशील विषयमा सक्रिय छैनन्। थाइल्यान्डमा रहनुभएका ज्ञानेन्द्र शाक्य नेपाल सरकार र सम्बन्धित निकायले पहल गरेमा मूर्ति फिर्ता ल्याउन सकिने आफूले आवश्यक सहयोग गर्न तयार रहेको बताउनुहुन्छ। नकबैल टोल लिच्छवीकालीन बिहार ऐतिहासिक भए पनि संरक्षणको अभावमा जीर्ण भएको र धेरै मूर्तिहरू हराएको नकबैल टोल स्टार समितिका अध्यक्ष किरण नरसिंह शाक्य बताउनुहुन्छ। ती कसरी हरायो भन्ने कुरा त अब 40-42 वर्ष अगाडिको कुरा, जो बच्चाको बेलाको कुरा भयो। त्यति राम्रो जानकारी त छैन। हामी बच्चा बेला देखिराखेको मूर्ति चाहिँ हो, सम्झनामा चाहिँ छ, तर कसरी हरायो त्यति बेलाको त्यति सम्झना अब छैन भन्नु। यो मूर्ति अहिले भर्खर मात्र थाहा भयो। थाइल्यान्डको बैङ्ककमा भेटिएको छ भन्ने त्यो सोसियल मिडियाबाट मात्र थाहा भएको हो। अरू त विशेष हामीलाई त्यति जानकारी प्राप्त भइसकेको छैन। लोकाकृति महाविहारबाट चोरी भएको मूर्तिबारे लैनसिंह वाङदेलको स्टोलेन इमेजेस अफ नेपाल, प्रतापादित्य पालको सन् 1974 मा प्रकाशित आर्ट अफ नेपाल, मेरी सेफोर्ड स्लसरको सन् 1982 मा प्रकाशित नेपाल मण्डलमा पनि उल्लेख गरिएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर शाक्यको रिपोर्ट। बाँकीकी निर्मला कुर्मीले न्याय पाउनुपर्ने माग राख्दै तेस्रो पटक माइतीखेर मण्डलमा धर्नामा बसेको 1 महिनाभन्दा बढी भयो। तर राज्यले बेलैमा सही निर्णय गर्न नसक्दा धर्नामा बसेकाहरूले न्याय पाउने कुरा छाडौँ, सरकार भएको सम्म पनि महसुस गर्न पाएका छैनन्। एक रिपोर्ट। यो दृश्य राजधानीको मुटु माइतीघर मण्डलाको हो। दृश्यमा न्यायका लागि हातमा लालटिन र सरकार खोज्दैछौँ लेखेको प्लेकार्ड र ब्यानर बोकेर सिटी फुक्दै हिँडेको एक समूह देख्न सकिन्छ। उनीहरू बाँकेकी निर्मला कुर्मीको न्यायका लागि तेस्रो पटक धर्ना दिन बाँकेबाट काठमाडौँ आएका अधिकार कर्मी र पीडित निर्मलाका आफन्तहरू हुन्। बाँकेबाट हिँडेर काठमाडौँ आएका उनीहरू 78 असोज तेस्रो साता काठमाडौँमै अनसन बसेका थिए। त्यसपछि गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा 6 सदस्यीय समिति बनाएर घटनाको छानबिन गर्ने सहमति भएको थियो। समितिले 78 कार्तिक दोस्रो साता प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको छ। तर पनि छानबिन अगाडि बढेन। त्यसपछि पुनः उनीहरू 78 पुसमा दोस्रो पटक अनसन बसे। दोस्रो पटक पनि सो मुद्दा सिआइबीले हेर्ने आश्वासनपछि उनीहरूले अनसन तोडे। तर हालसम्म पनि कुर्मीको विषयमा सिआइबीले गरेको अनुसन्धान बाहिर आएको छैन। अझै यस विषयमा सरकारले पनि कुनै ठोस कदम चाल्न सकेको छैन। कुर्मीलाई बेपत्ता बनाई हत्या आरोप लागेका व्यक्तिलाई अदालतमा मुद्दा दर्ता गर्नुको साटो प्रहरी र सरकारी वकिल कार्यालयबाटै उन्मुक्ति दिन खोजिएको भन्दै उनीहरू तेस्रो पटक माइतीघर मण्डलामा धर्ना दिन थालेको 1 महिनाभन्दा बढी भइसकेको छ। तर पनि यो विषयमा राज्य गम्भीर हुन सकेको छैन, जसले गर्दा न्याय पाउनु त परको कुरा उनीहरूले सरकार भएकोसम्म महसुस गर्न सकेका छैनन्। यदि न्याय माग्नु अपराध हो भने हामी अपराधी हौँ हैन, तर न्याय चाहिँ चाहियो हामीलाई हैन। न्याय यतिसम्म महँगो हुनु हुँदैन नि। एउटा महिला मारिँदाखेरि पनि सरकारले चाहिँ मुद्दा अदालत नपुर्याइदिने भनेको त कतिसम्मको अमानवीयता हो र कतिसम्मको चाहिँ मानव अधिकार हो र मानव अधिकार हनन हो र
कहिलेसम्म सरकारले चाहिँ आफ्नो यो प्रवृत्ति देखाइरहने, कहिलेसम्म चाहिँ सरकार महिलाका मुद्दामा चाहिँ संवेदनशील नहुने होइन। हरेक नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको दायित्व हो। यसरी न्याय माग्दै राजधानीमा आउँदा समेत पीडित पक्षले न्यायको अनुभूति गर्न नसक्नु भनेको राज्यको लाचारीपन हो। समयमा चाहिँ हामीले न्याय पाएनौँ भने हामी चाहिँ हाम्रो आन्दोलनको स्वरूप पनि परिवर्तन गर्ने तयारीमा छौँ। हामीले सरकारले अल्टिमेटम पनि दिइसकेका छौँ। हामी दिनभरि आज चाहिँ एउटा आश पलाएर हामी आउँछौँ, एउटा आश जगाएर हामी आउँछौँ। आज चाहिँ हामी सरकार पाउँछौँ भन्ने एउटा आश हुन्छ, तर साँझ 5:15 बजेसम्म पनि हामीले चाहिँ सरकार नपाइसकेपछि अब एउटा खिन्नता लिएर एउटा दुःखका साथ हामी फेरि यहाँबाट चाहिँ उठ्छौँ जान्छौँ। र अर्को दिन त्यही एउटा सपना हुन्छ नि, न्यायको लागि एउटा सपना देख्नेलाई आज त पक्कै सरकार पाइएला भन्ने हिसाबले चाहिँ हामी निरन्तर यसरी नै सरकारलाई चाहिँ झकझक्याइरहेका छौँ, सरकार खोजिरहेका छौँ तर पाइरहेका छैनौँ। निर्मला कुर्मीको विषयमा राज्यले न्यायपूर्ण निर्णय गर्न नसक्दा यो विषय झनै गिजोलिएको छ। यसले गर्दा जनमानसमा सत्ता र शक्तिको आडमा जुनसुकै बेला न्यायको खरिद बिक्री हुन्छ भन्ने सन्देश गएको देखिन्छ। त्यसैले निर्मला कुर्मी प्रकरणमा राज्य गम्भीर भएर लाग्न जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। उपभोक्ता अधिकार कर्मीहरूले बजारमा मापदण्ड अनुसारको आयोडिन नुनको बिक्री नभएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले बजारमा पिङ्क साल्टको नाममा आयोडिन नभएको नुन छ्यापछ्याप्ती देखिएको भन्दै नियमन गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। आम उपभोक्ता एकातिर खुसी छ भने सायद मेरो विचारमा ठगेर खान पल्केकाहरू अथवा चाहिँ कामै नगरिकन उपभोक्ताको खल्तीबाट सेवा शुल्कको नाममा पैसा ठुटेर खान पल्केका केही वर्ग चाहिँ अवश्यम्भावी रूपमै उनीहरू पीडित भएको होला। राजनीतिक पार्टीको भातृ सङ्गठनको रूपमा बस्ने अनि उपभोक्तालाई ठग्दै हिँड्ने के राज्यको यही तरिका हो त? आयोडिन नुनको सट्टा कालोबजारी गर्ने हिसाबले अन्य नुनको बिक्री भएको उजुरी आएको भन्दै यसको अनुगमन गर्न लागेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको निर्देशक होमनाथ भट्टराईले जानकारी दिनुभयो। नुनहरूभित्र चाहिँ के तत्त्वहरू छन्, आयोडिन लगायतका तत्त्वहरू चाहिँ तोकिएको मात्रामा छ छैन भनेर चाहिँ त्यसको क्वालिटी टेस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नै यसको चाहिँ लिडिङ एजेन्सी हो र त्यसरी बजारमा भेटिएका नुनहरू केही छन् र यहाँहरूको सूचनामा त्यो आएको छ भने त्यसलाई परीक्षण गरिदिनु हुन र यदि उपयुक्त छैनन् भने त्यसलाई बजारबाट हटाउनेतर्फ उपभोक्ता मिडिया र हामी सबैले चाहिँ सामूहिक रूपमा प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। उपभोक्ता ऐन 2075 लागू भएसँगै नियमनकारी निकायले तदारुकताका साथ अनुगमन गरिरहेको भट्टराईको भनाइ थियो। सरकारले गुणस्तरीय नुनको लागि मापदण्ड तोकेको छ, जसअनुसार नुनमा 96% सोडियम क्लोराइड हुनुपर्ने, उत्पादनमा आयोडिनको मात्रा 50% ppm तथा 30% आयोडिन खुद्रा बिक्रीमा हुनुपर्ने जनाएको छ। स्वस्थ मानिसले दैनिक 5 ग्राम भन्दा बढी आयोडिन नुन खान नहुने चिकित्सकहरूले बताएका छन्। होटल तथा रेस्टुरेन्टमा काम गर्ने ट्रेड युनियनहरूले 10% सेवा शुल्क पुनर्स्थापनाका लागि सङ्घर्ष गर्ने भएका छन्। बुधबार केन्द्रीय संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले 7 दिने सङ्घर्षको कार्यक्रम घोषणा गरेको हो। समितिले होटल तथा पर्यटन क्षेत्रमा काम गर्ने कर्मचारीहरूले खाइ पाइरहेको सेवा सुविधा कटौती भएको भन्दै विरोध जनाएको छ। होटल तथा पर्यटन क्षेत्रमा सेवा शुल्क लगाउने होटल सङ्घ र होटल क्षेत्रका ट्रेड युनियनहरू बीच सन् 2006मा नै सम्झौता भएको र सर्वोच्च अदालतले पनि सेवा शुल्क लिने विरुद्ध परेको निवेदन खारेज भएको समितिको दाबी छ। कार्यक्रममा अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घका अध्यक्ष कुमार पन्तले प्रत्येक होटल तथा प्रतिष्ठानहरूको मूल गेटमा धरना दिने बताउनु भएको छ। 19 गतेदेखि 26 गतेसम्म प्रतिष्ठानको मूल गेटमा कालो ब्यानर राख्ने, जहाँ चाहिँ हाम्रो सर्भिस चार्ज हाम्रो अधिकार हो, नो सर्भिस चार्ज नो सर्भिस लगायतका नारा लेखेर हामी मूल गेटमा चाहिँ कालो ब्यानर राख्छौँ। अनि सबै श्रमिकहरूले कालो पट्टी बाँध्ने, कालो फेटा बाँधेर हामी चाहिँ काम गर्छौँ। भोलिदेखि हामी त्यो कालो पट्टी र फेटा बाँधेर हामी काम गर्ने। अनि प्ले कार्डहरू
जो चाहिँ हाम्रो सर्भिस चार्ज हाम्रो अधिकार हो होइन। सर्भिस चार्जसँग सम्बन्धित खालका चाहिँ प्ले कार्डहरू हामी बनाउँछौँ र त्यो प्ले कार्ड लिएर हामी प्रत्येक दिन धरना कोण सभा हामी प्रतिष्ठान स्तरमा गर्छौँ। सङ्घर्ष समितिले माघ 19 गतेदेखि 26 गतेसम्म विभिन्न सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। भारतबाट इन्धनको मूल्य पुनः बढेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेसँगै भारतीय आयल कर्पोरेसन आईओसीले निगमलाई इन्धनको भाव बढाएर पठाएको हो। जसअनुसार पेट्रोल प्रति लिटर 8 रुपैयाँ 1 पैसा, डिजल 7 रुपैयाँ 98 पैसा, मट्टीतेल 4 रुपैयाँ 61 पैसा तथा हवाई इन्धन 7 रुपैयाँ 80 पैसा बढेर आएको निगम स्रोतले जनाएको छ। भारतबाट इन्धनको मूल्य बढेर आएपछि निगम फेरि घाटामा गएको जनाएको छ। निगमका अनुसार नेपालमा मूल्य समायोजन नगर्ने हो भने अबको 15 दिनमा 9 करोड 41 लाख रुपैयाँ घाटा पर्नेछ। विगत 4 महिनासम्म निगम नाफामा रहँदै आएको थियो। विगतमा परेको घाटाका कारण निगमले सरकारबाट 7 अर्ब ऋण लिएको छ। त्यस्तै आईओसीलाई बुझाउनु पर्ने करिब 11 अर्ब रुपैयाँ बक्यौता रहेको छ। अन्तर्राष्ट्रिय बजारमा विगतमा 1 महिनामा कच्चा तेलको भाव प्रति ब्यारेल करिब 8 अमेरिकी डलरले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार कच्चा तेलको भाव प्रति ब्यारेल 85, WTI को 79, मुर्बानको 84 डलरमाथि कारोबार भइरहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा रहेका शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगले सहयोग माग गरेको छ। संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगले विश्वका विभिन्न दाता तथा देशहरूसँग पनि सो सहयोगका लागि आग्रह गरेको हो। सुडानमा शरणार्थीहरूको संख्या बढ्दै गएकाले उनीहरूलाई अति आवश्यक सहयोगका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगले विगतदेखि नै यस्तो सहयोगका लागि आग्रह गर्दै आएको थियो। सो आयोगले विभिन्न 41वटा संस्था तथा देशहरूलाई सुडानका शरणार्थीका लागि सहयोगको आग्रह गरेको हो। हाल सुडानमा कम्तीमा पनि 9 लाख शरणार्थी रहेका र उनीहरूका लागि आवश्यक खाद्यान्न एवं अन्य सहयोग आवश्यक परेको बताइएको छ। उक्त आयोगको कार्यालयले एक विज्ञप्ति प्रकाशन गरी सन् 2023 का लागि आवश्यक आर्थिक सहयोग गर्न विश्वका विभिन्न देशलाई आग्रह गरेको हो। सुडान अफ्रिकी देशमा शरणार्थीहरूलाई शरण दिइरहेको दोस्रो ठूलो मुलुक हो। त्यहाँ अहिले पनि 9 लाख भन्दा बढी शरणार्थी छन्। रुस युक्रेन युद्ध निकै लम्बिने संकेतहरू देखिसकेका छन्। युक्रेनको हतियार सहायताका लागि निरन्तरको कसरत र पश्चिमा मुलुकहरूले गरेका सहयोग, त्यसमाथि पनि पुटिनको हातमा रहेको खतरनाक हतियारको बटन, रुसको बेला बखतमा आउने चेतावनीले आणविक युद्धको संकेत गरिसकेको छ। एक रिपोर्ट। विश्व सुरक्षा र अर्थतन्त्रको चुनौतीका रूपमा झाँगिँदै गएको रुस युक्रेन बीचको तिक्तता थप चुलिँदो छ। युद्ध निकै लम्बिने संकेतहरू देखिसकेका छन्। यसले आणविक हतियार प्रयोगको खतरा बढाइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक हतियार सम्बन्धी फौजलाई उच्च सतर्कतामा राखेका छन्। आणविक हतियारले सम्पन्न अमेरिका, बेलायत, फ्रान्स जस्ता देशहरू युक्रेन युद्धमा अप्रत्यक्ष रूपमा सामेल भएको रुसको आरोप छ। यस्तोमा गत साता संयुक्त राज्य अमेरिकाले कियभलाई 31वटा अब्रम्स M1 ट्याङ्क उपलब्ध गराउने घोषणा गरेको थियो। युके र जर्मनीले पनि त्यस्तै प्रतिबद्धता जनाएका छन्। लेपर्ड 2 ट्याङ्क पठाउने प्रतिबद्धता जर्मनीले व्यक्त गरेको छ। सहयोगी राष्ट्रहरूलाई लडाकु विमानका लागि पनि गठबन्धन बनाएर युरोफाइटर, टोर्नेडो, फ्रान्सेली रफायल र स्विडिश ग्रिपेन जेटहरू पनि उपलब्ध गराओस् भन्ने आशा कियभको छ।
यसरी युक्रेनले हतियार सहयोगका लागि गरेको निरन्तर कसरत र पश्चिमले गरेका सहायताले रुसलाई दबाव दिइरहेको प्रश्न हुन्छ। यसले हतियारको होडबाजीलाई बढाएको छ। रुससँग 6000 भन्दा बढी आणविक हतियार रहेको स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिट्युटको तथ्याङ्क छ। नेशनल वर्ल्डले रुससँग 7000 आणविक हतियार रहेको उल्लेख गरेको छ। यो विश्वमा रहेको कुल आणविक अस्त्रको आधा हो। रुसपछि अमेरिकासँग 5500, चीनसँग 350, फ्रान्ससँग 290, बेलायतसँग 225, पाकिस्तानसँग 165, भारतसँग 156, इजरायलसँग 90 र उत्तर कोरियासँग 50 आणविक हतियार रहेको तथ्याङ्क छ। विश्वकै शक्तिशाली आणविक हतियार रुससँग रहेको उल्लेख छ। रुसले सन् 1960 को दशकमा परीक्षण गरेको जार बम भन्दा दोब्बर शक्तिशाली आणविक हतियार विकास गरेको विवरण सार्वजनिक भएका थिए। सन् 2015 मा रुसले 100 मेगाटनको आणविक बम विकास गरेको उल्लेख छ। जार बमको परीक्षण हुँदा 1000 किलोमिटरसम्म असर गरेको थियो। झण्डै 100 किलोमिटर क्षेत्र ध्वस्त भएको थियो। सोभियत संघले निर्माण गरेको जार बम 50 मेगाटन्सको थियो। रुसले 100 मेगाटन्सको आणविक हतियार सन् 2015 मा निर्माण गरेको सूचनाहरू बाहिर आएका थिए। सोभियत संघ हुँदा नै 101.5 मेगाटनका 3वटा आणविक हतियार बनाएको थियो। यसकारण पनि जार बम भन्दा दोब्बर शक्तिशाली आणविक हतियार रुससँग रहेको बताइन्छ। यस्ता बमले 2000 किलोमिटर भन्दा बढी क्षेत्र ध्वस्त पार्ने अनुमान गरिएको छ। पुटिनको हातमा यति खतरनाक हतियारको बटन छ। रुस युक्रेन युद्धमा पश्चिमी सक्रियता र पुटिनको बेला बखतमा आइरहने भड्किला चेतावनीले पनि आणविक युद्ध हुने भयावह स्थिति सृजना हुने संकेत देखिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि प्रतिमा धरेलको रिपोर्ट। अब पालो खेल समाचारको। तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा भारतले न्युजिल्यान्डमाथि 168 रनको फराकिलो अन्तरले जित हात पारेको छ। यो सँगै 3वटा खेलको टी20 श्रृङ्खला भारतले 2-1ले जितेको छ। भारतको अहमदाबादमा जितको लागि 235 रनको विशाल लक्ष्य पछ्याएको न्युजिल्यान्ड 12.1 ओभरमा मात्रै 66 रनमा अल आउट भयो। न्युजिल्यान्डका लागि डरियाल मिचेलले 25 बलमा 35 रन बनाए। मिचेल सान्टनारले 13 रन बनाए। भारतको यो टी20 इतिहासमा सबैभन्दा ठूलो अन्तरको जित हो। भारतले यसअघि आयरल्यान्ड विरुद्ध 143 रनको जित हात पारेको थियो। न्युजिल्यान्डको यो दोस्रो सबैभन्दा कम योगफल हो। यसअघि न्युजिल्यान्ड 2021 मा बङ्गलादेश र 2014 मा श्रीलङ्कासँगको टी20मा 60 रनमा अल आउट भएको थियो। न्युजिल्यान्डलाई 66 रनमा समेट्न भारतका हार्दिक पाण्डेले 4, अर्शदीप सिंह, उमरान मलिकले र शिवम माभिले 2-2 विकेट लिए। पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 4 विकेट गुमाउँदै 234 रन बनायो। भारतका सुमन गिलले 63 बलमा 12 चौका र 7 छक्का सहित 126 रनको अभिजित शतकीय इनिङ खेले। यो सँगै गिल भारतबाट एउटै खेलमा टी20 आईमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। राहुल त्रिपाठीले 44, सूर्यकुमार यादवले 24 र हार्दिक पाण्डेले 30 रन बनाए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राप्रपाका मन्त्रीको अभिव्यक्तिबारे संसदमा सत्तारूढ सांसदकै जुहारी। गणतन्त्र र धर्मनिरपेक्षताबारे नबोल्न एमाले र माओवादीको चेतावनी। राप्रपा भन्छ हामी बोल्छौं। निर्वाचन आयोग प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार बनाउनै पर्ने कानुनको तर्जुमा गर्दै उम्मेद्वार बन्ने उमेर घटाउन सरकारवालाहरूको सुझाव। पूर्व प्रधान न्यायाधीश राणा बारेको महाभियोग प्रस्ताव अघि बढाउने नबढाउने विषयमा सांसदहरू विभाजित। प्रस्तावबारे दलहरूबीच सहमति खोज्नु पर्नेमा जोड। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियुक्ति प्रमुख सामन्ता नेपाल आउँदै सन् 2002 पछि अमेरिकाबाट हुन लागेको उच्च स्तरीय भ्रमण। भारतले घटायो नेपाललाई दिने अनुदान सहायता। अघिल्लो वर्ष 7 अर्ब 50 करोड दिएको भारतले 2 अर्ब
घटायो, भुटानलाई 24 अर्ब भारु दिने। सुडानमा रहेका शरणार्थीका लागि राष्ट्रसङ्घीय उच्च आयोगद्वारा विभिन्न 41 सङ्घ संस्थासँग सहयोग माग, 9 लाख शरणार्थी सङ्कटमा रहेको भनाइ। र तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा न्युजिल्यान्डमाथि भारतको कीर्तिमानी जित, 235 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 66 रनमै सीमित। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।